So today we are going to discuss about LCM. LCM, I hope most of you know what is LCM. LCM धेरैले पढिसक्नु भएको हुन सक्छ. And what is the LCM? LCM भने के हो त? So let's discuss today LCM. अब LCM लाई यसरी हेर्न मिल्छ. So L for the lowest, C means common, M for multiple. यसमा थ्री वर्ड्सहरु आएको छ. यसको सेपरेट मिनिङहरु के हुन्छ? Lowest means small. This means small. Smallest. Common means having in all. सबैमा भएको. Common को meaning having in all. So multiples को meaning के हो? Table. So I said for easy this table. Multiples को meaning के भनेको what is the multiple of 2 if anybody asks. कसैले 2 को multiple कति हो सोध्यो भने 2 को टेबल पढ्ने. 2 1 times 2, 2 2 times 4, 2 3 times 6, 2 4 times 8, 2 5 times 10. अब यो त टेबल पढेको जस्तै भयो नि हामीले. सो यो 2 को मल्टिपल्स भनेको चाहिँ 2 लाई 1 2 3 4 5 6 7 8 ले मल्टिप्लाई गर्दै जाने. सो विल गेट. सो 2 को मल्टिपल्स भनेको 2 4 6 8 10 12 14 16 18 20 यसरी हुन्छ. जस्तै 3 को मल्टिपल भन्यो भने 3 को टेबल पढ्ने. 3 6 9 12 15 18 21 यसरी. Multiples of 5 भने 5 10 15 20 25 30. Multiples को meaning यस्तो. So these are the meaning of L means lowest, that means smallest one. C means common, so having in all सबैमा same भएको. So M means multiple, so multiple को meaning table हो. Table को meaning के हो याद गर्ने. Multiply times tables हामीसँग 2 को table, 3 को table, 4 को table, 5 को table. So यो चाहिँ multiples भनेकै त्यही हो. 3 को table भनेको 3 को multiple. So यसरी याद गर्नुपर्छ हामीले पहिला. So after knowing this meaning of these three words, let's discuss about the first process. हामीसँग LCM निकाल्ने first process भनेको चाहिँ listing multiples method भन्छ. हामीले यसमा multiples हरु निकाल्छौं, list गर्छौं. Then we'll find the common one, and after that which is the lowest one, we'll search it. So हामीले listing method को बारेमा we'll discuss now. यसमा पहिला के गर्छौं त भन्दाखेरि let's discuss the question. Find the LCM of 2 and 6. अब हामीलाई 2 र 6 को LCM निकाल्नु भनेको छ. So what do we do first? मैले भने जस्तै first multiples list गर्छौं. So multiples of 2 means 2 4 6 10 8 10 12 14 16 18 20 22 24 26 28 30. यो 30 सम्म भयो भने अब multiples of 6 लेख्ने फेरि 6 को 6 12 18 24 30 36 42 48 52 यसरी लिस्ट गर्ने लाइनमै राख्ने. यो ड्यू टु द इन्टरप्रेस भएर तल गएको छ. सो बट 24 पछि 26 20 30 पनि यो रेगुलर यतै हो. यसलाई कन्फ्युज नहुने. यो चाहिँ यो तीनवटा पार्ट पनि यही छेउ हो. यो आफ्टर 24. अब हामीले पहिला लिस्ट गर्यौं multiples of 2 and multiples of 6. त्यसपछि के गर्छौं हामी भनेको will search the common. common को meaning के हो त? दुवैमा भएको. So what is the common? यसमा पनि 12 छ, यसमा पनि 12 छ. First number is 12. Second हामीसँग यो 24 common छ. So यहाँ पनि 24 common छ. We listed it. So त्यसपछि हामीसँग यहाँ 30 पनि छ. So यहाँ पनि 30 छ. So 30 चाहिँ common भयो. So common multiples भनेको हामीले के भेट्यो भनेको we found the common multiples as 12, 24 and 30. 12, 24, 30 आयो. So त्यसपछि हामी के गर्छौं भनेको L lowest common चाहिँ कुन हो त? What is the lowest common multiples भनेको यो 12, 24, 30 मध्ये what is the smallest one? 12. So we यहाँ listed 12. So अब हामी लेख्छौं therefore LCM is 12. So lowest common multiple, lowest
कमन मल्टिपल मल्टिपलहरुमध्ये कमनमा पनि के हो त लोएस्ट स्मलेस्टलाई हामी के भन्छौँ एलसीएम भन्छौँ सो एलसीएम इज 12 अब यो चाहिँ हामीसँग इफ वी किप अन ट्राइङ फर स्मल नम्बर्स यो सानो सानो नम्बर दियो भने इट विल बी भेरी इजी टु फाइन्ड द मल्टिपल जस्तै हामीसँग 30 40 90 45 99 31 37 यस्तोको मल्टिपल्स निकाल्नु पर्यो भने फेरि अर्को मल्टिप्लाई टेबल हामीलाई कन्ट बनाउनु पर्ने हुन्छ सो इट विल बी डिफिकल्ट फर द्याट वान सो यसको लागि पनि के हुन्छ भनेको लिस्टिङ यो प्राइम फ्याक्ट मल्टिपल्स लिस्टिङ मल्टिपल्स भनेको चाहिँ स्मल नम्बरहरूको लागि एकदम एप्लिकेबल हुन्छ इट विल बी एप्लिकेबल फर स्मल नम्बर्स ओन्ली नट फर द लार्ज नम्बर्स इट विल भेरी डिफिकल्ट सो यस्तै डिफिकल्ट हुने भएर वाट इट बिकेम the mathematician discovered the new method for this अब यसको लागि नयाँ मेथड निकाले उनीहरूले so what is that method so let's discuss त्यो मेथड भनेको चाहिँ डिभिजन मेथड हो अब डिभिजन मेथडले चाहिँ के गर्छ भनेको it will be somehow very short and very short time will take यसले छोटो समय लगाउने र कम स्पेस युज गर्छ कपीमा कम स्पेस युज गर्छ यसले so let's discuss about the question here Find the LCM of 12, 10, 12 and 18. अब यसमा चाहिँ मल्टिपल्स हेर्ने हो भने सबैको 10-10वटा मल्टिपल्स निकाल्न इट विल बी भेरी डिफिकल्ट फर अस सो यसको प्रोसेस हामी युज गर्छौँ डिभिजन सो फर डिभिजन हामी के गर्छौँ भनेको 10, 12, 18 लाई हामी यो फर्मेटमा राख्छौँ र सबभन्दा पहिला यो सबै इभन नम्बर भएको भएर हामी प्राइम नम्बर्सहरू डिभाइड गर्छौँ सो 2 इज द फर्स्ट प्राइम नम्बर यसले डिभाइड गर्ने 2 5 times 10 2 6 times 12 र 2 9 times 18 2 ले डिभाइड गरौँ सो लेट्स सी 5 6 and 9 यो सबै इभन त छैन सो 2 आउने भएन एटलिस्ट यसमा के हुनुपर्छ कम्तीमा दुईवटा 2 नम्बर शुड बी डिभिजिबल सो देन ओन्ली विल ट्राई अब हामी के गर्छौँ यहाँको 5 6 9 यो 6 र 9 चाहिँ 3 को टाइम्स हो 3 2 6 3 3 9 so we'll try so 3 5 we cannot divide so we'll copy as same so 3 2 times 6 3 3 times 9 अब हेर्नु त 5 2 3 these all are prime numbers नै छ यहाँ हामीले डिभाइड गरेर आएको नम्बरहरू सबै आउटसाइडमा के छ प्राइम नम्बर सो इट इज कम्प्लिटेड अब हामी यो प्राइम नम्बर्सहरू कपी गर्छौँ सो 2 यो 2 3 5 2 2 यो मैले रेगुलरली लिस्ट गरेको छु सो यो 2 भनेको यो 2 हो यो 3 भनेको यो हो यो 5 भनेको यो हो यो 2 भनेको यो र यो 3 भनेको चाहिँ यो हो हामीले सबैको यो हामीले एलसीएम लिएको जुन फ्याक्टर्सहरूलाई यहाँ लिस्ट गर्यौँ यसरी डिभिजन गरेर आएकोलाई त्यसरी मल्टिप्लाई गर्ने 2 into 3 into 5 into 2 into 3 अब के हुन्छ 2 3 जा 6 6 5 जा 30 32 times 60 63 times 180 so यसको एलसीएम कति भनेको 180 हुने हो so this is called the division process अब this is the what we need to learn in LCM LCM मा चाहिँ यति जान्नुपर्छ so as my knowledge goes हामी सबभन्दा स्टुडेन्टहरूलाई जब फ्र्याक्सनको सल्युसन क्याल्कुलेसन गर्नुपर्ने हुन्छ त्यो अल्जेब्रामा होस् 9 10 मा होस् या 6 मा न्युमेरिकल भ्यालुमा होस् फ्र्याक्सनमा होस् त्यहाँ चाहिँ मेन प्रब्लम इज एलसीएम सो एलसीएम लिनु नजान्ने हुन्छ सो प्रब्लम त्यो प्रब्लम इरेडिकेट गर्छ हटाउनु छ भने चाहिँ यसरी एलसीएमहरू धेरै ट्राई गर्नुपर्छ यु मस्ट ट्राई द लङ टु मच अमाउन्ट अफ दिस सर्ट्स अफ क्वेसन यस्तो क्वेसनहरू आफै बनाउँदै प्र्याक्टिस गर्दै गयो भने you will be know how the question will be made and you know how to solve it so question पनि बनाउन आउँछ solve पनि गर्न आउँछ so त्यसो गर्दाखेरि you will be we will be benefited so what do we do let's end the class today's class हामी आजको क्लास यसमै एन्ड गर्छौं